साला जुमली लोग फिर आ गया। ओए नंगा दिखाओ। नहीं यार, चलो 100 रुपये निकालो। बाबाले झरो ल्याएर बिताउने झरो ल्याएपछि पढले हो नि पनि देखिँदैन होला झरो ल्याएपछि पढले हो बाबा कोही बेला आउने अब आउने बेला भयो कि बिहान गए हुन् त्यो कचोट पटक लाग्यो कि अघि बिहान गए ओ काकी म गोरु चराउन गएको छिया। ए छोरी पलाएर काका गोरु गयो कुम्री आ गाउँ सिरन हाल्दो आओ ए चाल बाबा जा पलाएर काका के बोलेको ले जा के बाबा जा हटा क्या बात है? बताइए ले रे। क्या बात हो? के भित्र कहाँ पो चोट लाग्यो झरो गाड्ने गएको छ सर झरो गाड्नेबाट लुटे आने सर कहाँ पो चोट लाग्यो ला त्यो दियालो काट्नका चोट लाग्यो। ए लगा हस्पिटल आउनु। हुन्छ हस्पिटल लगो। पानी फेउ जाऊ काका काका केही हुँदैन ल एकछिन होइन हस्पिटल लानु राति तपाईँ राति केही हुँदैन ल हटे ल्याऊ पानी ल्याऊ उठाइलो गर सर हटाओ भाइ सब उठा बिजल आइस पर सर भक्कर ढोटा क्या बुझाले चिन्ने न ल के गर्नु तपाईँ बिचारा दियालो लिएर गएका कस्तो लोड्नु भएछ हेर। त्यही त सर अब हस्पिटल पुग्न पनि अझ कति टाढा छ। बिस्तारै बिस्तारै हिँड अलि बिस्तारै हिँड है बिजुली। चप्पल जुत्ता पनि ल्याएन हो डबुडी आइयो चप्पल जुत्ता के माताई बाटो लिएर पर बाटो दिया कर छोडा ल्याएर बिरामी काकी हिँड्नुस् काकी। गाडट ओ सर फाइदा ओइ न अब के गर्ने डाक्टर साहब नेपालमा गएदेखि आउनु भएको छैन। यहाँ बिरामीहरू आएछन्। अब बेकार गाली खानुपर्छ। औषधि छैन केही छैन। डाक्टरहरू जहिले पनि यस्तै गर्ने हामीले गाली खानुपर्छ। तपाईहरु आउँदै गर्नुस् है म हस्पिटल छिने जान्छु है। बिस्तारै आउँदै गर्नुस्। हस्पिटल पनि आइपुग्यो। को छ त हस्पिटल? कोही छ? ओ डाक्टर साहब हजुर ल ओएको साहब हुनु पर्छ। हेर्नु त हाम्रो बिरामी आउँदैछ ल हेर्नु त बिरामी त ल्याउनु भयो खै हेर्नु ए आइपुग्यो। हेर्नु यस्तो चोट लागेछ यता हेर्नु न हो हजुर। ए कहाँ यता हो त चोट लागेछ ला आन्द्रा सबै बाहिर निस्किसकेको छ। त तपाईले अब यो बिरामीको यहाँ उपचार हुन सक्दैन। तुरुन्तै नेपालमा दिनुपर्छ। सर औषधि जति न्याय गरिदिनु पर्छ। हेर्नुस् म सक्ने भए यही गरिदिन्थे। अब डाक्टर चाहिँ 7 दिने गोष्ठीमा भनेर नेपालमा जानुभएको अहिलेसम्म आउनु भएको छैन। औषधि छैन उपकरण छैन के छैन। अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हस्पिटल छ डाक्टर छैन औषधि छैन के हस्पिटल किन हस्पिटल राख्यो? होइन यो पीडा तपाईँलाई पनि थाहा छ हामीलाई थाहा छैन। हेर्नुहोस् न न विद्युत छ न के छ। सामान्य उपकरण चाहिँ ढुगा खोकी लागेको औषधि न अर्कै पनि छैन। अब डाक्टरै नभएपछि मैले के गर्ने भन्नुहोस् त। मेरो बडा समस्या पर यतिका पैसा कहाँ पाउने घरमा खाने अब खाना नै मिलेछि। समस्या त समस्या भएर काकी क्या घरबाट खाना खुला गर्ने पैसा म अल्लाह काका कन सुन्छ वाले जुदो सुन्छ हुने होइन
ल ल बरु हतार नगरौँ हामी नेपालमा चलाउनु पर्छ अब के गर्ने यहाँ उपचार हुँदैन भन्छन् अनि सरकारलाई यति गेट तलब के गर्न खाँदा हौ तिमी होइन हल्ला नगर्नुहोस् बरु सल्लाह गरेर चाँडै लिनुहोस् हल्ला नगर्नुहोस् सल्लाह गर्नुहोस् बिरामी पर अझ हल्ला भएका तिमी अझ हल्ला नगर अझ बस कुर्सी भई खाऊ सरकार पैसा ल ल हुन्छ खाँदा हौ ल हामी गयौँ छिटो ल बिरामी तर औषधि नगर्दु यिनीहरूले कहिले अदर्शन गरे औषधि गरिदिएर आइदिएको हुँदो के गर्नु प्लेन आउँदा किन आउँछ प्लेन अब जाउँ न एयरपोर्टमा जाउँ अब प्लेन आउँछ होला आशा गरौँ न विसा ल ल बस हैत गर है बिस्तारै बिस्तारै विसा ए बिजुली तिमी त्यहाँ एयरपोर्टमा गएर सोध त प्लेन आउने गएन भनेर जाऊ त जा हट जा के अझ पख हिसाब गर्दो बिस्तारै तान बिस्तारै गर है के पनि बाउ आई बेला आउने त अमर के था टाल सोचा टाल ओ साहब नमस्ते साहब नमस्ते भाइ नमस्ते आई क्या बेला आला त साहब बडो समस्या मेरो बाबु टावर बिजुलीको कारणले गर्दा कन्ट्याक्टै भएको छैन र प्लेन अब आज कन्ट्याक्ट हुँदैन भोलि आउने एकचोटि फेरि है भोलि त होला नि अब भोलि कन्ट्याक्ट गर्नु पर्यो फेरि बाबु अब किन कन्ट्याक्ट गर्दा यस्तो गुरुङ जिल्लामा भोलि कुन्ट्याक्ट त हुनै भयो त्यो हुने अब भोलि बिहान आउनु ल त है दे के भयो बिजुली आई के रे बेला आउने लाग्यो प्लेन नआउने बर्बाद भइगयो नि अब के गर्नु रात पनि पर्लाछ अब कोही बस्ने बन्दोबस्त त गर्नु पर्यो म कतै त्यो होटल छ कि खोजेर आउँछु है सर जाऊ फटा होटल कहीँ भयो भने बसौँला ए ल त्यहाँ एउटा रारा होटल भन्ने रहेछ त्यहाँ गएर बसौँ ल जाउँ त त्यो कहीँ होटल ल त तिमीले रहेन है तल हर्क्याहरू को अर्के तल दुबईबाट बिर्किया छोरो हर्क्या के हो डुमा गरेर खै होला दिक्किया गर्ने है तेरि काकी तपाईँ कस्तो कुरा गर्नुहुन्छ यहाँ रातमा कसरी बस्ने अब जाउँ के जुम भनेर दलित भनेर हुन्छ यो जमानामा त्यही त वा हुँदैन पऱ्यो ल्याइ बसेको डुमा गरेर त नजाने यो रातिमा कसरी बस्ने के तपाईँ कस्तो कुरा गर्नुहुन्छ तिम्रो सर तिमी के कुरा गर्दा हौ त्यही त तिमी आज ओलिया मान्छे यही थियो हेर हामी उहिले मान्छे हामी छुयो छ हामी कतै जाऊ तिमी बहिनीले बसेर हामी बहिनी जाँदैनौँ जे जाऊ हेर्नुहोस् म त यहाँ बस्न सक्दिनँ म त गएँ हेर्नु होटलमा तपाईँहरू बरु बिजुली भोलि केही भने मलाई भन म त गएँ तपाईँहरू जाने म गएँ सर जे जाऊ बहिनी राम्ररी बसे त्यो लुन्ड्या हुने होइन चौडो पुरा लुन्ड्या कि के डुम ढल हुँदा अन्त ए जा तँ बहिनी जा तँ पनि जा ए बहिनी कुडा जा भाइ हो त्यो कुडा फेरि भए क्या हो आउ त डुल्दा राति निद लाग्यो हा सेही जा पछि के अप्ठ्यारो भए मुखर घुराइले है ए दे से मेरो काकी यही थियो पनि हाम्रो ठेटा यी अनि सियासी न रातभरि डाउँ डोला जुन गरेर डुलाउँदा बुझेर भाइ उठा ल ए बिजुली उतै अब ढुमौ त घमाइ दिसले भत्रे म पर भाइ है अझ हटाए अनि फेरि एक पुरो टालिएलाई हटाए जा ओ साहब नमस्ते साहब नमस्ते नमस्ते भाइ नमस्ते आई क्या फेरि आला त साहब कन्ट्याक्टै बसेको जोबाट प्लेन बसिन क्या कुन्ट्याक्ट जहिले कहिले कुन्ट्याक्ट क्या गाउँ कुन्ट्याक्ट ए भाइ तिमी कुन्ट्याक्ट भन्ने आछ प्लेन आए पनि तिमीलाई चान्स उनीहरू छैन 14 जना ठुल्ठुला वरिष्ठ मान्छे बुकिङ भइसकेको छ चान्स त्यही त हामीले नागा विद्यालय जौका भन्दा खाइले नट्ट बिस्लेर हुने यादको क्या हो काउन बुझेरौ कार्तिक बुझेरौ बडा भदो बुझेरौ क्या हो कन्ट्याक्ट चाउ गर्ने गरे काइ तिम्रो टाउ वाटा पुरो मरि गरे पुरो जारा तिमी टाउ गर भाइ टाउ गरे का कन्ट्याक्टर नै क्या कन्ट्याक्ट के कन्ट्याक्ट ए गर्ने आज कन्ट्याक्ट ए बिजुली अनि क्या भयो क्या कन्ट्याक्ट क्या कन्ट्याक्ट हामीले अझ दियाउ क्या नट दुई उन्जामा गरियाउ काम ए के अझ चुप्क त नेता जुन गद्दो क्या यतै मोटा पर दिउँसै रक्सी खाजो गद्दो क्या हो ए तेली नेता जा भाषण गरेर तो अनि ओपरे के भाषण त कन्ट्याक्ट गरा कन्ट्याक्ट ओदा यो जे थिएमा क्या भएको त म पर पाल्नै आउनु उही पर दोकानमा नै ल्याउला ए भोलि पाल्नै नजा ए मान्छे तिम्रो डुमा त के भयो ओ देखो ओडा रे ओ ये ओडा क्या रुदा क्या होइन नि त बर्बाद भएको त माछा यो छोरा चाहिँ उही किरिया भएर माटो दिएर अगाडि उदो त किरिया भएर को तीन बहिनी पढ्दै थियो किरिया भएर के कुरा गर्दै तीन बस किरिया मु भएर त त्यो हन्जा हेर्दै माटा ओ न दे
देश एकै हो भन्दा छौ, झण्डा एकै हो भन्दा छौ, कानुन एकै हो भन्दा छौ, सरकार पनि एकै हो भन्दा छौ, तर हामी क्यालाई आकाश पाताल जस्ता फरक छौँ। तपाईको जीव हो कि लुगाबाट यी कस्तो राम्रो बास आइरहेको छ, र तपाईकै बोली हुँदो मेरो जीव भन्या लुगा साथ पर परसम्म घनाइरहेको छ। म मुगुभाषी पुण्यबहादुर विश्वकर्मा, तिमी राजधानी हुँदा बस्न्याकन सोधिरहेका छौ। हजुर, हामी दुवै बीच बराबरी तपाईँ कहाँ देख्दा छौ? तपाईँ हवाई जहाज चढिकन रालादह हेर्न आयो र यहीँको सुन्दरताको कुरा गर्नमै घण्टौं घण्टा खर्च गर्दा छौ। मुसु न्याय जन्मिकन मर्न्या उमेर भएको, फेरि पनि रालाले मेरो मनकन तान्न सकेको नै। काहीँ तपाईँको पेट सधैँ भरियाको र मेरो पेट सधैँ भोकै रहेकाले एक भएको त होइन। तपाईँ सरकारको ढुकुटी चलाउनेकन सोधिरहेको छु। हजुर, हामी बीचको बराबरी तपाईँ क्यालाई जोख्दा छौ? संविधानको कोही धाराले बराबरीको कुरा गर्नु अर्कै कुरा भयो, त्यो भोग्या पनि हुनुपर्छ भन्ने हो भने तपाईँ देश दर्शनमा आउनेकन सोधिरहेका छु। हजुर, हामी बीचको बराबरी तपाईँ कहाँ भेट्टाउँदा छौ? देख्यौ त तिमीले रालाको निलो दह, हाम्रो दुःख पनि त्यही निलो छ। सुख शान्ति त डाँडाबारीकै कुरा भयो, यहाँका हामी त सास पनि त राम्रो गरी फेर्न सक्दैनौँ। पोख्तो मुलो केही नै, र घाँटीको माझ आउँदो पिलो छ। दस्तुर तिरिकन लिनु पर्या नागरिकता भन्दा अरू क्या पाएका छौँ त हामीले तिमी जति? नढाँटी भन्ने हो भने कर्णाली तिरका हामी सबैका छाती आउँदो राजधानीले रोप्याको फलामको किलो छ। तपाईँ देशकन दिमागले नाप्न बस्याका योजनाकारकन सोधिरहेको छु। हजुर, हामी बीचको यो असमानता तपाईँ कहिलेसम्म बराबरी ठानिरहँदा छौ? नढाँटी भन्न त क्या तपाईँसँग कर्णालीको नक्सा छ?